तपाईले केही समय अगाडि यो दृश्य पक्कै पनि देख्नु भएको थियो होला, जहाँ एकजना विदेशी पाहुना नेपालमा घुम्न आउँछन्। घुम्दै गर्दा नेपालीहरूले पिकनिक खाइरहेको ठाउँमा पुग्छन् र सँगै खाना खान थाल्छन्। तर एकजना दाइ आएर कि तैले खाएको पैसा तिर, होइन भने तैले सबै भाँडा माझ्नु पर्छ भनेर थर्काएका थिए। 1500 rupees. If you have 1500 rupees, pay it. Otherwise, you have to wash all the dishes. Oh, wash the dishes. All the dishes. Oh my goodness. Otherwise, we are going. I gotta run. I gotta run. Hang up. We are going to take your motorcycle. नेपाल साँच्चै नै प्राकृतिक रूपमा सजी सजाउ छ। यहाँ सुन्दर हिम श्रृङ्खलाहरू, ताल तलैया, नदी नालाहरू छन्। तर आज तिनै प्राकृतिक सम्पत्तिहरू फोहोरले भरिभराउ भएका छन्। तिनै प्राकृतिक सम्पत्तिलाई फोहोर गर्नुहुन्न है भनेर हामीहरूलाई विदेशीले सिकाइरहनु परेको छ। हामीहरूलाई पुकार गुटका खाएर जथाभावी फोहोर फाल्नुहुन्न भन्ने समेत थाहा छैन। फोहोर फाल्ने मात्र होइन, बाटो बाटोमा थुक्दै सार्वजनिक ठाउँ नै गन्दा गराउने त त्यो आजभोलि आदत नै बनिसकेको छ। फोहोर जथाभावी फाल्नलाई त हामीलाई कुनै आइतबार नै छैन। जता पनि, जसले पनि, जहिले पनि फाल्दै हुन्छ। हाम्रो सोच के हुन्छ भने सबैले फालेकै छन् त, मैले किन सफा गर्नु पर्यो, मैले मात्र नफालेर सफा हुने हो र? त्यति मात्र होइन, ट्राफिक रुल्सको पालना गर्नु त्यो दिक्क लाग्दो काम हो। कसलाई फुर्सद छ कि हामी नियम पालना गरेर बसिरहौँ? बीच बाटोमा स्पिकर बजाएर चर्को चर्को स्वरले चिच्चाउँदै अरूलाई तर्साउने, डिस्टर्ब गर्ने काम आजभोलि छाप्दै देख्न सकिन्छ। विदेशीहरू नेपालमा घुम्न आउँदाखेरि विदेशीहरूलाई घुरेर हेर्ने, उनीहरूलाई कसरी ठग्न सकिन्छ भन्ने सोच राखेको पनि आजभोलि एकदमै धेरै फैलिरहेको छ। सार्वजनिक सम्पत्ति त हामीलाई के मतलब? त्यो सरकारको हो, सरकारले संरक्षण गर्छ, जनताले त त्यसमा जे गरे पनि हुन्छ। जनताको यस्तै सोचले गर्दाखेरि आज यस्ता घटनाहरू एकदमै धेरै घटिरहेका छन्। आखिर किन यस्ता घटनाहरू यसरी बढिरहेका छन्? यसका प्रभावहरू के हुन सक्छन् र यस्ता घटनाहरूलाई कसरी रोक्न सकिन्छ? आजको भिडियोमा गहिरिएर कुरा गरौँ कि साँच्चै नेपालीमा सिभिक सेन्सको कमी भएको हो। दाइ उ त्यो छ नि, उ त्यो टोयलेट घर हो क्या, त्यो पिसाब घर त्यहाँ पो गर्ने हो त, यहाँ गर्ने हो त नि, राम्रो भयो त। हामीहरू धेरैजना गाडीमा हिँडिरहेका हुन्छौँ। त्यही दौरान हामीहरूले चाउचाउ, बिस्कुट, पानी खान्छौँ अनि झ्यालबाट फुत्ता फाल्दिन्छौँ। घरमा जम्मा भएको फोहोरलाई बाटोमा जथाभावी फाल्नु भनेको त हामीलाई कुनै नौरो कुरा नै छैन। ताल तलैया, पोखरी, जेसुकै होस्, हामीहरूलाई हाम्रो काम सक्न पाए पुग्छ। जुठा भाँडा माझेर होस् या लुगा धोएर होस्, हामीहरूले यसरी फोहोर गरिन्छ कि अब हामीलाई तिनीहरू कहिल्यै चाहिँदैनन्। अध्ययनले के देखाउँछ भने यदि हामी बसेको ठाउँ र हामी बसेको परिवेश सफा छ भने मानिसहरू पनि स्वच्छ हुन्छन् र स्वच्छ मानसिकताको विकास हुन्छ। तर यो दृश्य हेर्नुहोस्, तपाईलाई लाग्न सक्छ कि यो विद्यालय हो कि खोर हो? यस्तो लाग्दैछ कि यहाँ विद्यालयको पोसाक लगाएर साना साना बालबालिकाहरूलाई खोरमा उलिएको छ। अर्को कुरा, सरको अफिस हेर्नुहोस् अनि गुटखा खाँदै उइ सुल नटी टोब्याको भनेर सिकाउने शिक्षकलाई पनि हेर्नुहोस्। यस्तो उदाहरणहरू हाम्रो चोक चोकमा छाप्ती भेटिन्छ। हामीहरूलाई सार्वजनिक ठाउँमा पुकार खाएर थुक्नुहुन्न, पुकार गुटखाका खोलहरू जथाभावी फाल्नुहुन्न भन्ने सामान्य ज्ञान पनि छैन। कसैले यस्तो नगर्नु, यस्तो नफाल्नु है भनेर भन्यो भने हाम्रो मुखमा झुन्डिएको एउटै उत्तर छ, सबैले फालेकै छन् त, मैले किन सफा गर्नु पर्यो? मैले मात्र नफालेर सफा हुने हो र? सबैलाई थाहा छ हस्पिटलमा उपचार गर्न गइन्छ, तर यो हस्पिटलको शौचालय हेर्नुहोस् अनि यहाँको वातावरण हेर्नुहोस्। तपाईँलाई लाग्न सक्छ कि यो हस्पिटलमा उपचार गरिन्छ कि रोग थपेर पठाइन्छ? हामीहरूलाई गर्व लाग्ने कुरा के हुन् तपाईँलाई थाहा छ? तपाईँले सोच्नु भएको होला सगरमाथाको देश, गौतम बुद्धको देश, मन्दिरहरूको देश भनेर, तर त्यो होइन। हामीहरूलाई साँच्चै गर्व त्यति बेला लाग्छ जब हस्पिटलको लाइन काटेर फुत्त डाक्टरलाई भेट्न पाइन्छ, मन्दिरमा गएर सुटुक्क छिरेर पूजा गरिन्छ, ट्राफिक नियमको पालना नगरिकन 100-200 रुपियाँमा यसो कुरो मिलाउन सकिन्छ, अनि हुलदङ्गा आन्दोलन भएको बेलामा यसो चोरी डकैती गरेर घरमा केही सामान ल्याउन पाइयो भनेदेखि त हामीहरूलाई के नै गरे जस्तो लाग्छ। पछिल्लो समय हामीहरूलाई रुल भनेको के हो त थाहा पनि छैन। जसले जे गरे पनि भएको छ। पुलिसले यसो गर्नुहुन्न है भनेर भन्यो भने उल्टे पुलिसलाई हात उठाएर हिँडेको छ। नेपालमा दैनिक रोड एक्सिडेन्टबाट 7 जनाको मृत्यु हुन्छ। त्यो हुनुमा हामी नागरिकको पनि हात छ भन्ने चेतना हामीहरूमा कति पनि छैन। हामीहरूले रिस पोख्ने कसरी भनेर त विश्वलाई सन्देश दिइरहेका छौँ। कोही व्यक्तिसँग, कुनै प्रशासनसँग रिस उठ्यो भनेदेखि उसलाई कानुनी रूपमा कारबाही गर्ने होइन, ऊ बसेको संरचना जलाउने, भत्काउने, तोडफोड गर्ने गर्यो भने मात्र हामीहरूलाई खुसी मिल्छ। यो त तपाईँले युनिभर्सिटी, कलेज या सरकारी स्कुल पढ्नु
भएको छ भने अझ राम्रोसँग बुझ्नु भएको छ होला। सरकारी संरचना सार्वजनिक सम्पत्ति त सरकारको हो, यसलाई किन हामीहरूले हेर्नु पर्यो, किन हामीहरूले संरक्षण गर्नु पर्यो? यसमा त जे गरे पनि हुन्छ। हाम्रो मानसिकता यस्तो छ। साँच्चै नै हामीहरूलाई नेताहरूसँग फ्रस्ट्रेसन छ, कर्मचारीहरूसँग फ्रस्ट्रेसन छ, स्कुल कलेज युनिभर्सिटीको प्रशासनसँग समस्या छ। यसरी समस्या छ भने जोसँग समस्या छ उसँग कुरा गर्ने हो। ती बनेका संरचनाहरूको के गल्ती छ? त्यो संरचनाको सहयोग गर्ने ती गाडीहरूको के समस्या छ? बाटोको शोभा दिइरहेको त्यो मूर्तिले हाम्रो के बिगार दिएको छ? हामीहरूले तिनीहरूलाई तोडफोड गर्नुपर्ने, भत्काउने, जलाउनु पर्ने आवश्यकता के छ? हामीहरूलाई ज्ञान छैन कि भोलि यिनै संरचना बनाउन जनतासँग पैसा उठाउनु पर्छ। आज बिगारेर भोलि हामीहरूले नै बनाउनु पर्ने छ भने व्हाई शुड वी ब्रोक देम? कतिले त आजभोलि बीच बाटोमा स्पिकर बजाउँदै कराउँदै अरूलाई डिस्टर्ब गरेको देख्न पाइन्छ। आफ्नो अधिकार प्रयोग गर्दै गर्दाखेरि अरूको अधिकारलाई सम्मान गर्नुपर्छ कि पर्दैन? हामीहरू आफू युवा हौं भन्छौं, देश विकास गर्नुपर्छ भनेर नारा लगाउँछौं, देशको माया छ भन्छौं, आन्दोलन गर्छौं, अनि चोकमा बसेर केटीहरूलाई देख्यो भने बुलिङ गर्ने, घुरेर हेर्ने, महिलाहरूलाई असहज गराउने काम पनि हामीहरूले गरिरहेका हुन्छौं। सार्वजनिक ठाउँमा चुरोट खानु जस्ता हरकत त हामीहरूले कति ठाउँमा गर्छौं। यति मात्र होइन, हामीहरू मध्ये कतिले त बाथरुममा नुहाएर अन्डरवेयर नुहाएकै ठाउँमा घिनलाग्दो बनाएर छाड्छौं। हामी नेपालीहरूलाई रक्सी खाए पछाडि अरू केही चाहिँदैन। रक्सी खाए पछाडिका हरकतहरू त तपाईले देख्नु भएकै छ। तिले त होटलमा बसेर त्यहाँको सामानहरू चोर्ने, सामानहरू बिगार्ने समेत गरेको देख्न पाइन्छ। हेर्दाखेरि तपाईलाई लाग्दैन कि हामीले तोडफोड गर्नु, बिगार्नु, जलाउनु त हामीहरूले कल्चर नै बनाइसकेका छौं? अब लगाउँ यस्ता घटनाहरू किन घटिरहेका छन् त? नम्बर 1 मा छ इरेस्पोन्सिबल म्यानर, हाम्रो गैर जिम्मेवारीपूर्ण व्यवहार। हामीहरूलाई चेतना नभएको होइन, पुकार गुटखा खाएर जथाभावी फोहोर गर्नुहुन्न, थुक्नुहुन्न भन्ने ज्ञान त हामीमा छ। तर जे गरे पनि हुन्छ, सबैले फालेकै छन् त मैले मात्र सफा गरेर सफा हुने हो र भन्ने हाम्रो सोचले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेका छन्। अर्को कारण छ नियम पालन नगर्ने बानी। हामीहरूलाई हस्पिटलमा चर्को बोल्नुहुन्न, लाइन मिच्नुहुन्न, टोयलेट गरेपछि फ्लस गर्नुपर्छ भन्ने त थाहा छ नि। हामीहरूले नियम उल्लङ्घन गरियो भने किन ठुलो कुरा गरियो जस्तो लाग्छ। थोरै ट्राफिक जाम भयो भने हर्न यसरी बजाइन्छ कि संसारको सबैभन्दा बिजी मान्छे हामी नै हो, अनि फुत्त छिर्न पाए हुन्थ्यो, ट्राफिक नियमको पालना गर्न नपरे हुन्थ्यो भन्ने हाम्रो स्वभावले गर्दाखेरि यस्ता घटनाहरू झन बढिरहेका छन्। अनि अर्को कारण भनेको कम्प्लेन गर्ने बानी। नेपालीहरूको सबैभन्दा ठुलो कला जुन कला सायदै अरू देशमा यति धेरै देख्न पाइन्छ, जुन कलाको ओलम्पिकमा खेल भयो भने नेपालीले गोल्ड मेडल जित्ने पक्का छ। कला हो अरूलाई दोष लगाउने। मैले गर्दा भएको होइन, यस्तो गरेर भएको हो, यसले यस्तो गर्दा भएको हो, म देशमा समावेशै छैन भनेर भाग्न खोज्नु हाम्रो आदत हो। हामी हाम्रो कर्तव्यबाट बाहिर भाग्ने अनि गल्ती गरियो भने एक्सेप्ट गरेर अगाडि नबढ्ने स्वभावले गर्दाखेरि यी कुराहरू झन बढिरहेका छन्। अर्को कारण भनेको सार्वजनिक सम्पत्ति पनि हाम्रै सम्पत्ति हो है भन्ने स्वभावको कमी, भनेको ल्याक अफ ओनरशिप। जति हामी आफ्नो घरको माया गर्छौं त्यति नै माया हामीहरूले सार्वजनिक सम्पत्तिलाई गर्न जरुरी छ। यी पार्क, यी बस स्टप, यी सार्वजनिक सम्पत्ति, भवनहरू सबै हाम्रा सम्पत्ति हुन्, तर हामीहरूले यिनीहरूलाई सरकारी सम्पत्ति हुन् भनेर दुरुपयोग गरिरहेका हुन्छौं। हामी आफ्ना फोहोरहरूलाई सडकमा लगाएर फाल्छौं, तर सडकलाई पनि हाम्रो आँगन हो भन्ने कुराको चेतना हामीहरूमा छैन। हाम्रो पुर्खाले बनाएको सम्पदा बिगारेर हामीहरू कुन बहादुरी देखाइरहेका छौं? हामीहरूले यस्तो गरिरहँदा यसका प्रभावहरू हामीहरूले जति सोच्छौं त्योभन्दा धेरै भोग्नुपर्छ र यसका असरहरू धेरै टाढासम्म देखिन्छन्। हामी कस्तो हरकत गर्छौं भन्ने कुराले हामी, हाम्रो परिवार, हाम्रो समाज र राष्ट्रकै पहिचान जोडिएर आउँछ। यदि हामी खराब छौं भने हाम्रो समाज कदापि असल हुन सक्दैन। हाम्रा यस्ता बानीहरूले हामीहरूलाई देशमा मात्र होइन विदेशमा पनि लज्जित गराउँछ। हामी श्रम, सिप र इज्जत कमाउन विदेश जान्छौं, तर हाम्रा साना गल्तीहरूले देशको शिर नै निहुरिरहेको हुन्छ। फेरि पनि नेपालीले जापानमा चाहिँ बहादुरीपूर्णको काम देखाए। तुफान नाम गरेका 26 वर्षीय एक नेपालीलाई जापान प्रहरीले चाहिँ पक्राउ गरेको छ। उनले गत महिना रक्सीको तालमा एक जापानिज महिलालाई काँधामा बोकेर कोइनमा रहेको टोयलेट भित्र लगेर उनले चाहिँ जबरजस्ती यौन दुर्व्यवहार गरेको भन्ने आरोप लागेको छ। यो भिडियोमा तपाईले देख्नुहुन्छ विदेशमा चर्को गीत बजाएर नेपालीहरूले फेस्टिभल सेलिब्रेट गर्दै थिए। त्यसबेला त्यहाँको पुलिस जान्छन् र किन यस्तो गरेको, अहिले सबैजना काममा जाने बेला भएको छ, अरूलाई डिस्टर्ब भयो भनेर भन्छन्। त्यही बेला एकजना नेपाली दाइले आफ्ना श्रीमतीलाई तिमी धेरै नबोल त भनेर गालामा हान्छन्। No, he's my wife. That's my wife. No, it's my wife.
र पुलिसले उनलाई डोमेस्टिक भाइलेन्स गरेको भनेर एरेस्ट गर्छ। यस्ता घटनाले हाम्रो मेहनत, हाम्रो इमानदारिता र हाम्रो राष्ट्रियतामाथि नै प्रश्न गर्छ। जब हामी धेरै पैसा कमाउँछौँ र आचरण परिवर्तन गर्दैनौँ भने परिवर्तनको कुनै आशा नगर्दा पनि हुन्छ। जब विदेशीहरू नेपालमा घुम्न आउँछन्, उनीहरूलाई राम्रो बिहेभ गरेर राम्रो सेवा दिन सक्यौँ भने उनीहरूले गर्ने विज्ञापनले हामीहरूलाई नै फाइदा हुने हो, हाम्रो देशको आर्थिक अवस्थामा नै उन्नति आउने हो। गलत प्रवृत्ति देखाएर विदेशीहरूलाई ठग्न नखोजौँ। त्यसो भए अब के गर्न सकिन्छ त? समस्याको समाधान के हुन सक्छ त? हरेक अँध्यारो रातपछि उज्यालो दिन आउँछ भने चाहिँ आशा अझै मरेको छैन। परिवर्तन गर्न सकिन्छ, परिवर्तन सम्भव छ र यसको सुरुवात हामी आफैबाट गर्नुपर्छ। के कुराहरू गर्न सकिन्छ त? हामीहरूलाई लाग्नुपर्छ कि मबाट हुन्छ काम, मबाट सुरु, स्टार्टिङ फ्रम आई। अरूले के गरे भनेर नसोचौँ। म फोहोर गर्दिन, म लाइन मिच्दिन, म नियम पालना गर्छु। हाम्रो ससानो कदमले गर्दा, हाम्रो सानो सानो सकारात्मक कदमले गर्दाखेरि हजारौं मान्छेहरूलाई प्रेरणा दिन सक्छ। परिवार र विद्यालयको भूमिका पनि यसमा अहम हुन्छ। रोल अफ फ्यामिली एन्ड स्कुल। आफ्ना बालबालिकाहरूलाई सानैदेखि असल बानी सिकाऊ। विद्यालयको पाठ्यक्रममा नागरिक शिक्षालाई प्रयोगात्मक र अनिवार्य बनाइयो भने पनि अझ प्रभावकारी हुन सक्छ। परिवारले आफ्ना बालबच्चालाई दिने संस्कारले ऊ कसरी हुर्किन्छ भन्ने कुराको प्रभाव पार्ने हुनाले परिवारमा असल संस्कार र शिक्षा हुन एकदमै जरुरी छ। अर्को भनेको कडा कानून र निष्पक्ष कार्यान्वयन गर्नुपर्छ। स्ट्रिक्ट लज एन्ड फियर इम्प्लिमेन्टेसन। सरकारले नियम तोड्नेलाई कडा कारबाही गर्नुपर्छ, चाहे त्यो जतिसुकै ठूलो पदको व्यक्ति किन नहोस्। कानून सबैका लागि बराबर हो भनेर समान रूपमा सबैलाई कार्यान्वयन हुन जरुरी छ। अर्को भनेको पोजिटिभ क्याम्पेन, सकारात्मक अभियान। नागरिक स्तरबाट सचेतना फैलायो भने पक्कै पनि यी कुराहरू परिवर्तन हुन सक्छन्। अर्को भनेको गलत संस्कारलाई प्रोत्साहन नगरौँ। साना साना बालबालिकाहरूलाई आन्दोलनमा लगेर त्यो संस्कारमा उनीहरूलाई प्रमोट गर्ने काम चाहिँ नगरौँ। यी कुराहरूले उनीहरूको मानसिकतामा नै परिवर्तन गर्छन्। उनीहरूको बुझाइको कुरा र बुझ्ने कुरामा पनि असर पार्ने हुनाले साना बालबालिकाहरूलाई आन्दोलन भिडभाडमा लगेर गलत संस्कार र प्रवृत्तिमा संलग्न नगरौँ र यस्तो संस्कृतिको विकास नगरौँ। सबै नेपालीहरू यस्तो हुनुहुन्न। हामीहरूले केही सकारात्मक अभियान र सकारात्मक कदमहरू पनि पक्कै देखेका छौँ, जस्तो यो भिडियोहरूमा तपाईँले देख्न सक्नुहुन्छ। देशको लागि गर्ने भनेपछि सबैजनामा एउटा उत्सुकता नै अर्कै हुँदो रहेछ। हामी बिहान कति 10 बजेबाट तपाईँको सिडिओ कार्यालय मालपोत हुँदै भरतपुर महानगरपालिका अब हामीले सबै सफाई गरेर सबै यो एउटा यो ग्रिन जस्तो ल्याएर यो सबै गाडीहरू तानेर लएर सबै गरिरहेका छौँ। यहाँ यत्रो धेरैजना एकदम उत्सुकताको साथमा चाहिँ कामहरू चाहिँ भइरहेको छ एकदम। सो गाइज हामीले त सुरु गरिसक्यौँ। अब पालो तपाईँहरूको। सेप्टेम्बर 7 र 8 मा जे जति नोक्सान भयो नि त्यसमा हामी सबैजना उत्तिकै रेस्पोन्सिबल छौँ। सो त्यही भएर यो मैले गरे नि होइन, यो यसले गर्यो यो उसले गर्यो भनेर एकअर्कालाई दोष लाउनु भन्दा नि अब हामी मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी हामीहरूले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पूरा गरियो भने आफू समाज अनि राष्ट्र परिवर्तन गर्नको लागि कति पनि बेर लाग्दैन। अरूले के गरे भनेर अरूलाई दोषारोपण गर्नुभन्दा पनि आफू सही र सभ्य बनियो भने परिवर्तन त्यहीबाट सुरु हुन्छ। इफ यु वान्ट टु चेन्ज द वर्ल्ड, चेन्ज योरसेल्फ फर्स्ट। हस् त, हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।